सुदूरपश्चिम रोयलको अब गर ट्रोल, दिपेन्द्र सिंह एरीको अब गर ट्रोल। तिमीहरू कहाँ छौ? तिमीहरू सक्छौ तिमीहरू जित्न? सुदूरपश्चिमलाई जित्न सक्छौ तिमीहरू? मैले हिजो नै भनेको थिएँ नि, जब सुदूरको सान मैदानमा तुफान बनेर आउनेछ नि, तिमीहरू जस्ता त आँखा पाखा लाग्नेछौ भनेर। अब गर सुदूरपश्चिमलाई ट्रोल, अब बनाऊ सुदूरपश्चिमलाई ट्रोल, अब गर दिपेन्द्र सिंह एरीलाई ट्रोल, अब बना हाम्रो टाइगरलाई बिरालो भयो भनेर। तिमीहरूका रनभन्दा त हाम्रा विकेट धेरै भए आज। हिजो हाम्रो सुदूरपश्चिम रोयलले एक खेल मात्र के हारेको थियो, तिमीहरू नाना थरी भनेर ट्रोल गर्दै थियौ नि। आज तिमीहरू ट्रोल गर्नेहरू कुन दुलोमा छौ कि आइसियुमा पुगिसक्यौ? हाम्रा सुदूरपश्चिमका विदेशी खेलाडीहरू घर फर्किएका थिए, तिमीहरू चाहिँ अब जित्छौ भनेर ढुक्क भएको थियौ नि। तर तिमीहरूलाई के थाहा कि हाम्रा सुदूरपश्चिमका एकजना खेलाडी मात्रै तिमीहरूका 11 जना खेलाडी बराबर पुग्छन् भन्ने कुरा मैले हिजो नै भनेको थिएँ। तिमीहरूको इट्टाको जवाब भोलि जितेर दिइनेछ भन्ने कुरा। सुदूरपश्चिमलाई खेलेर हराउनु कुरा त पर जाओस्, तिमीहरूले कल्पना गरेर पनि हराउन सक्दैनौ। सुदूरपश्चिमलाई हराउनका लागि तिमीहरू बाँकी सम्पूर्ण टिमहरूलाई मर्ज गरेर एउटै टिम बनाएर खेले पनि तिमीहरू सक्दैनौ। तिमीहरूका विदेशी खेलाडीहरूका खेल पनि देखिए। सुदूरपश्चिम रोयलको अब गर ट्रोल, दिपेन्द्र सिंह एरीको अब गर ट्रोल। तिमीहरू कहाँ छौ? तिमीहरू सक्छौ तिमीहरू जित्न? सुदूरपश्चिमलाई जित्न सक्छौ तिमीहरू? सुदूरपश्चिम रोयललाई जित्न त के तिमीहरू कल्पना पनि गर्न सक्दैनौ। सुदूरपश्चिम रोयल भनेको ब्रान्ड हो, ब्रान्ड। तिमीहरूको औकातले, तिमीहरूको क्षमताले भ्याउँदैन सुदूरपश्चिमलाई हराउनका लागि। एनपिएलको ट्रफी हाम्रै हो, एनपिएलको ट्रफी सुदूरपश्चिम रोयलकै हो, यो कुरा लेखेर राखे हुन्छ।